तपाईँले राजीनामा दिनुभएको कारण पनि समथिङ रिलेटेड टु यही पावर प्ले नै हो. डेफिनेटली म चाहिँ के भने, म डिजर्भिङ के थिएँ भन्दाखेरि मेरो कम्पिटिसन नै कोही पनि थिएन. म आइजिपी हुनुपर्ने मान्छे, मेरो कम्पिटिसन नै केही थिएन. आइजिपी भनेको सबभन्दा टप, सबभन्दा टपमा हुन्थ्यो. म लिडर हुनुपर्ने मान्छे है, तर बदमासी गरेँ, बेमानी गरेपछि मेरो आत्मसम्मानमा चोट पऱ्यो. मेरो सेल्फ इस्टिमसँग मेरो आफ्नो आत्मसम्मानभन्दा ठुलो केही पनि होइन. त्यसैले मैले आफूले राजीनामा दिए. मैले फेरि यो रियाक्ट गरेर होइन, मैले रेस्पोन्ड गरेँ सरकारलाई, सरकार तिमीले बदमासी गर्यौ, अब उपरान्त यस्तो बदमासी नगर, तर म यसरी चाहिँ आफ्नो आत्मसम्मानलाई चाहिँ बन्दक बनाएर जागिर खान चाहन्न भनेर मैले राजीनामा दिएर म चाहिँ अहिले एउटा नागरिक हुने प्रयास गरिरहेको छु र आफ्ना एक्सपिरियन्सहरू यङ जेनेरेसनलाई सेयर गर्दैछु. तपाईँ मार्फत पनि मैले यङ जेनेरेसनलाई सेयर गर्दैछु, देशको अवस्था यस्तो छ, तपाईँहरू जाग्नुपर्छ, तपाईँहरू सतर्क हुनुपर्छ, तपाईँहरू विवेकी हुनुपर्छ, तपाईँले यो देशलाई माया गर्नुपर्छ, नेपाल आमालाई माया गर्नुपर्छ भनेर म जहाँ जान्छु म त्यही अनुसार यही कुराहरू गर्छु. तपाईँलाई फेरि फर्केर जान मन लाग्दैन कहिलेकाहीँ? होइन, कहिलेकाहीँ कस्तो लाग्छ भने जब मान्छेहरूले न्याय पाउँदैनन् नि, जब त्यो सडकमा उभिएको पुलिसको मैले मोराल देख्दिनँ नि, मोराल देख्दिनँ, त्यो लत्रेर बसेको हुन्छ, त्यसको एउटा जुन जोस जाँगर हिम्मत देख्दिनँ, ठाउँ ठाउँबाट मलाई फोन आउँछ, सर यस्तो अन्याय भयो, अत्याचार भयो भन्ने आएपछि फेरि त्यो सिपाहीमा जाहिर खाउँ कि, त्यो युनिफर्म चाहिँ लगाएर फेरि ट्रेनिङ गरेर जाएर जाहिर खाउँ कि जस्तो भान चाहिँ मलाई हुन्छ. त्यो आक्रोश चाहिँ हुन्छ, किनभने मान्छेले न्याय नपाएपछि त्यो मेरा सहकर्मी साथीहरूको मोराल हाई नभएको देख्दाखेरि ए फेरि पुलिसमा जानुपर्छ कि भन्ने चाहिँ भान हुन्छ. तर अब यस फ्याक्टरले मिल्दैन, त्यो चाहिँ भान चाहिँ हुन्छ.